नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी अक्सिजन अभाव र गोर्खासम्मको यात्रा देखाउनेछौँ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकारी। एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाइ र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा। छिट्टै आउँदैछ आँखी झ्यालमा लकडाउन यात्रा दाङ, रोल्पा र रुकुमको। कोरोना संक्रमण र यसका कारण हुने मृत्युको दिनदिनै नयाँ रेकर्ड कायम भइरहेको छ। गम्भीर प्रकृतिका संक्रमितहरूको संख्या बढ्दै छ, तर देशमा अक्सिजनको अभाव छ। अक्सिजन अभावकै कारण बाँकेमा संक्रमित र आफन्तहरूले निकै पीडा भोगिरहेका छन्। कृष्ण अधिकारीको रिपोर्ट। कोरोनाका सिकिस्त बिरामीहरूको संख्या बढेसँगै संक्रमित बिरामीहरूको उपचार गर्दै आएका अस्पतालहरूलाई अक्सिजन ग्यास पुर्याउन हम्मे पर्न थालेको छ। नेपालगञ्जमा पछिल्ला दिनहरूमा दैनिक करिब 5 देखि 600 को संख्यामा कोरोनाका नयाँ संक्रमितहरू थपिने गरेका छन्। कोरोना संक्रमणका कारण शरीरमा अक्सिजनको मात्रा घट्ने र बिरामी सिकिस्त हुने जोखिम धेरै हुन्छ। संक्रमित बिरामीहरूलाई उनीहरूको आवश्यकता अनुसार समयमै अक्सिजन दिन सके बचाउन सक्ने सम्भावना धेरै हुन्छ। बिरामीहरूलाई उनीहरूको अवस्था अनुसार अक्सिजन मास्क, सीप्याक, हाई फ्लो नोजल क्यानुला र भेन्टिलेटरको माध्यमबाट अक्सिजन दिइन्छ। बिरामीहरूको संख्या बढेसँगै पछिल्ला दिनहरूमा नेपालगञ्जको भेरी अस्पतालमा मात्रै दैनिक 400 सिलिन्डर अक्सिजन ग्यास खपत भइरहेको छ। अक्सिजन ग्यासको माग दिनानुदिन बढ्दै गइरहेको छ। भेरी अस्पतालको आफ्नो ग्यास प्लान्ट छैन। उद्योगबाट सिलिन्डरमा भरेर आएको अक्सिजन ग्यासबाटै बिरामीहरूलाई आवश्यकता अनुसार अक्सिजन ग्यास दिने गरिएको छ। उद्योगबाट ग्यास आउन ढिलाइ हुन साथ अस्पतालका प्राविधिक र चिकित्सकहरूलाई कति बेला अक्सिजन ग्यास सकिने हो भन्ने चिन्ता हुन्छ। 2 घण्टाभित्रमा सिलिन्डर आयो भने हामीलाई अभाव हुँदैन। 2 घण्टा बिचमा सिलिन्डर आउँदैन भने हामीलाई अभाव पर्छ। कोरोनाका सिकिस्त बिरामीहरूका लागि 24 घण्टा अक्सिजन ग्यास आवश्यक पर्छ। उपचारमा अक्सिजन थेरापी निकै प्रभावकारी देखिएको छ। समयमै पर्याप्त मात्रामा अक्सिजन ग्यास दिन सके बिरामीलाई बचाउन सक्ने सम्भावना धेरै हुन्छ। भेरी अस्पतालले सिलिन्डरहरूबाटै कोरोना वार्डमा अक्सिजन सप्लाई गर्ने व्यवस्था मिलाएको छ। बिरामीको अवस्था अनुसार एकजना बिरामीलाई दैनिक 1 देखि 2 वटा सिलिन्डर अक्सिजन आवश्यक पर्छ। भेरी अस्पतालमा 272 जना बिरामी भर्ना भएका छन्। तीमध्ये 100 भन्दा बढी सिकिस्त छन्।
भर्ना भएका मध्ये 70% भन्दा बढी बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था छ। सिकिस्त बिरामीको संख्या बढेसँगै अस्पतालको अक्सिजन पाइपलाइन क्षमताले पनि नभ्याउला कि भन्ने अवस्था सिर्जना भएको छ। अक्सिजनको डिमान्ड त अझै सिकिस्त बिरामी बढ्यो भने, अक्सिजन अझै बढी चाहियो भने त हाम्रो त सप्लाई चेनमै प्रब्लम आउँछ। अहिले पनि दुईटा अक्सिजन बोक्ने गाडीले 24 घण्टा सिलिन्डर ओर्दोर बोकिरहेको हुन्छ। त्यति गर्दा पनि हामीलाई हम्मे परिरहेको छ। अहिले कुनै बेला अब आधी घण्टामा अक्सिजन सकिन सक्छ, कम हुँदैछ, प्रेसर डाउन हुन्छ, अक्सिजन कन्जम्सन बढी भएपछि त्यो समस्याहरू चाहिँ हामीसँग अहिले लगभग हामी डेली नै जुझ्दैछौँ। नेपालगञ्जमा 2वटा मात्रै अक्सिजन उद्योगहरू छन्। 24 घण्टा विद्युत लाइन भयो भने ती उद्योगहरूले दैनिक 1100 सिलिन्डरसम्म ग्यास उत्पादन गर्न सक्छन्। नेपालगञ्जकै अक्सिजन उद्योगबाट बाँके, बर्दिया, दाङ, सुर्खेतदेखि धनगढीसम्म अक्सिजन सप्लाई हुँदै आएको छ। पछिल्ला दिनहरूमा नेपालगञ्जको भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल कोहलपुरमा मात्रै दैनिक 1000 सिलिन्डर अक्सिजनको माग छ। बाँके बाहेकका अन्य जिल्लाहरूबाट पनि दैनिक 1000 देखि 1250 वटासम्म सिलिन्डरको माग हुँदै आएको छ। अस्पतालहरूबाट दैनिक 2250 सिलिन्डरको माग भए पनि उत्पादन भने करिब 1100 सिलिन्डर मात्रै भएका कारण अक्सिजन ग्यासको माग धान्न नसक्ने अवस्था उत्पन्न भएको हो। नेपालगञ्जका अक्सिजन उद्यमीहरूसँग वायुमण्डलबाट सिधै अक्सिजन ग्यास लिएर त्यसलाई प्रशोधन गरी तयार पार्ने 2वटा ग्यास उद्योग र एउटा लिक्विड ग्यास प्लान्ट छ। लिक्विड ग्यास प्लान्टका लागि भारतबाट ट्याङ्करमा लिक्विड अक्सिजन ल्याउनु पर्छ। भारतले 1 महिनादेखि लिक्विड अक्सिजनको आयात रोकिदिएका कारण लिक्विड ग्यास प्लान्ट बन्द भएपछि अक्सिजनको अभाव चुलिँदै गएको हो। हामीसँग एउटा स्टोरेज ट्याङ्क छ लिक्विड अक्सिजनको, जसबाट हामी दैनिक 1000 सिलिन्डर भर्न सक्छौँ। तर त्यसको लागि हामीलाई इन्डिया गभर्मेन्टले लिक्विड अक्सिजन प्रोभाइड गरिदिनु पर्यो। त्यसमा एउटा ट्याङ्करमा लगभग तपाईँको 2000 सिलिन्डर बराबरको मेटेरियल आउँछ। हामीलाई प्रत्येक अल्टरनेटिभ डेमा इन्डियन गभर्मेन्टले लिक्विड अक्सिजन प्रोभाइड गरिदियो भने यहाँ सकभर हामी अभाव हुन दिँदैनौँ। अस्पतालहरूमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिन स्थानीय प्रशासनले अक्सिजन उद्योगसँग समन्वय गरेर अन्य उद्योगमा रहेका सिलिन्डरहरू समेत ल्याई अस्पतालमा दिने व्यवस्था मिलाएको छ। उद्योग धन्दा अथवा औद्योगिक क्षेत्रहरूमा भन्दा पनि मानवीय स्वास्थ्यका लागि सबभन्दा महत्त्वपूर्ण भएको हुनाले ती क्षेत्रमा दिएका सिलिन्डरहरूलाई वापस अथवा फिर्ता लिएर आएर ती सिलिन्डरहरू पनि मानव जन्य कार्यमा लगाउनको लागि अस्पतालहरूमा चाहिँ पठाउनको लागि सम्बन्धित त्यो जसले रिफिलिङ गर्नुहुन्छ उहाँलाई हामीले निर्देशन दिइसकेका छौँ। संक्रमित बिरामीहरूको चाप बढेसँगै नेपालगञ्ज मेडिकल कलेजले शिक्षण अस्पताल कोहलपुरलाई 300 बेडको कोरोना डेलिकेटेड अस्पताल बनाउने तयारी गरिरहेको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका आफ्नै 2वटा अक्सिजन प्लान्ट छन्। एउटा प्लान्टले अक्सिजनको उत्पादन गर्छ, तर त्यसको क्षमता निकै कम छ। अर्को प्लान्टमा भारतबाट ट्याङ्करमा लिक्विड अक्सिजन ल्याएर पाइपलाइन मार्फत बेडहरूमा पुर्याउने व्यवस्था मिलाइएको छ। पछिल्ला दिनहरूमा भारतमै अक्सिजन ग्यासको अभाव छ, जसका कारण लिक्विड अक्सिजन ग्यासको आपूर्ति रोकिएपछि मेडिकल कलेजलाई अक्सिजनको व्यवस्था मिलाउन हम्मे परेको हो। अन्य तयारी पूरा भए पनि अक्सिजनको अभावका कारण मेडिकल कलेज व्यवस्थापनलाई हाल सञ्चालनमा रहेका 110 बेडबाट बढाएर 300 पुर्याउन कठिनाई भइरहेको छ। हाम्रो सबभन्दा ठुलो च्यालेन्ज भनेको अक्सिजनको। अहिले हामीसँग नेपालगञ्ज मेडिकल कलेजमा लिक्विड अक्सिजनको हाम्रो ट्याङ्क जडान छ, तर लिक्विड अक्सिजनको रिफिल गर्न भनेको हामी छिमेकी राष्ट्र भारतमाथि डिपेन्डेन्ट छौँ। अक्सिजनको माग बढ्दै गएपछि भेरी अस्पतालले आफ्नै लिक्विड अक्सिजन प्लान्ट निर्माण सुरु गरेको छ। करिब 2 सातामा प्लान्ट निर्माण सम्पन्न हुनेछ, तर त्यसका लागि आवश्यक पर्ने लिक्विड अक्सिजन भारतबाट आयात गर्नुपर्ने अवस्था छ। भारतमै अक्सिजन ग्यासको अभाव भएका कारण लिक्विड अक्सिजन आयात गर्न सम्भव छैन। लिक्विड अक्सिजन ट्याङ्क, जसलाई चाहिँ भनौँ लिक्विड स्टोरेज ट्याङ्क भनिन्छ, त्यो चाहिँ आइसकेको अवस्था छ। सम्भवतः 1 हप्ताभित्र हामीले त्यसलाई फिट गर्न सक्यौँ भनेपछि
त्यो जुन आवश्यक पर्ने अक्सिजन हो त्यो चाहिँ सजिलैसँग चाहिँ परिपूर्ति हुने देखिन्छ। तर अब त्यो लिक्विड अक्सिजन चाहिँ छिमेकी मुलुक भारतबाट आउने भएको कारणले गर्दाखेरि यदि त्यहाँबाट चाहिँ सहज तरिकाले हामीले नेपालसम्म ल्याउन सक्यौँ भनेपछि हामी कहाँ चाहिँ अक्सिजनको चाहिँ अभाव चाहिँ हुँदैन। र अब केही गरी अब उताबाट आउन सकेन भनेपछि हामी कहाँ चाहिँ अलिकति अक्सिजनको चाहिँ अभाव हुने देखिन्छ। यसैबीच नेपालगञ्ज मेडिकल कलेजले अक्सिजन अभावका कारण थप नयाँ बिरामी भर्ना गर्न नसक्ने बताएको छ। कलेजका प्रबन्ध सञ्चालक डाक्टर सुरेश कुमार कनौडियाले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै हाल 135 बेड सञ्चालन गरिरहेको र अक्सिजन अभावका कारण थप बिरामी भर्ना गर्न नसक्ने जानकारी गराएका हुन्। सजगता अपनाउँदै आँखीझ्याल टोली हालै मात्र गोर्खासम्म पुगेर फर्किएको छ। काठमाडौँदेखि गोर्खाको अजिरकोटसम्मको यात्राबारे गोपालजङ थापाले तयार पारेको यो रिपोर्ट। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि उपत्यका बाहिरको हाम्रो यो पहिलो यात्रा हो। कोरोना संक्रमणका बीच यात्रामा निस्किँदा स्वास्थ्य सावधानी बाहेक अर्को विकल्प छैन। नेपालमा पनि कोरोना भाइरसको दोस्रो लहर सुरु भइसकेको छ भने विभिन्न स्थानमा बिरामीहरूको सङ्ख्या, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। हामी यो काठमाडौँ उपत्यकाबाट आज गोर्खाको लागि अगाडि बढ्दैछौँ। 2078 साल वैशाख 17 गति हामी बिहानै गोर्खाको अजिरकोटका लागि अघि बढ्यौँ। कोरोना भाइरसको सङ्क्रमण धेरै बढेपछि काठमाडौँ उपत्यकाका 3वटै जिल्लाहरूमा निषेध आज्ञा जारी छ। अत्यावश्यक बाहेक अन्य सवारी साधन चल्न दिएको छैन। बिहानैदेखि सडकमा तैनात सुरक्षाकर्मीले चेक जाँच कडा पारेका छन्। पृथ्वी राजमार्गमा धेरैजसो मालवाहक सवारी साधन मात्र कुडिरहेका छन्। अगाडि बढ्दै गर्दा हामीले बिहानको खाना धादिङको मलेखोमा खायौँ। त्यसपछि हामी त्रिशुली नदीको किनार जाँदै गर्दा मुगलिनभन्दा केही अगाडि सवारी जाममा पर्यौँ। काठमाडौँ उपत्यकादेखि तनहुँ गोर्खाको पालुङटार हुँदै हामी झन्डै 6 घण्टाको यात्रापछि अजिरकोट गाउँपालिकाको व्यापारिक केन्द्र भच्चेक पुग्यौँ। अजिरकोट गाउँपालिका धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको ठाउँ हो। पछिल्लो समय यहाँ पर्यटकीय पूर्वाधारहरू पनि निर्माण भइरहेका छन्। भच्चेकबाट झन्डै 10 मिनेटको पैदल दूरीमा रहेको अजिरकोट यहाँको पर्यटकीय गन्तव्य हो। यहाँबाट सुन्दर दृश्यहरू नियाल्न सकिन्छ। अजिरकोटमा धार्मिक स्थलहरू पनि छन्। रमाइलोका साथै पूजा गर्न स्थानीयहरू यिनै धार्मिक तथा पर्यटकीय स्थलसम्म पुग्छन्। पछिल्लो समय अजिरकोटमा होटल व्यवसायसँगै पर्यटकीय गतिविधि सुरु भएका छन्। बाट परेको बजेटबाट यहाँ चाहिँ अलिकति फुटरेल बन्यो। त्यसपछि चाहिँ मान्छेको फ्लो अत्याधिक बढ्न थाल्यो। त्यसैले यहाँ अलि यो डाँडामा आउने पानी नपाउने, त्यो खाने पानी नहुने, यहाँ सुविधा केही नहुने, हावाहुरी हुँदा बस्ने ठाउँ नहुने, त्यसैले फोकस गरेर हामीले सानो कटेज बनाएर यहाँको पर्यटकलाई अलिकति मनोरञ्जनको लागि यो पिङ लगायत हामीले यहाँ अलिकति फन पार्कको रूपमा अलि धेरै कुराहरू गर्दैछौँ। हाम्रो यात्राको उद्देश्य जलवायु परिवर्तनका असरसँग जुझ्न अनुकूलनका लागि स्थानीयले अपनाएका जलवायु मैत्री प्रविधिको प्रयोगबारे बुझ्नु हो। यात्राको दोस्रो दिन हामी अजिरकोट गाउँपालिका वडा नम्बर 2 मा पर्ने साधी गाउँ पुग्यौँ।
2072 सालको भूकम्पले थलिएको गोर्खा पछिल्लो पटक कोरोना भाइरसको असरबाट पनि प्रभावित छ। तर सहरको जस्तो त्रास गाउँमा छैन। कोरोनाका कारण अलैँचीले मूल्य नपाएको स्थानीयको गुनासो छ। त्यसैमाथि केही वर्ष यता अलैँची खेतीमा रोग किराको प्रकोप बढेको उनीहरूको दुखेसो छ। कुनै कुनै त्यो रसिल ठाउँ पनि अलिअलि राते लाए त्यो राते भनेको चाहिँ एकपट्टि पातको एकपट्टि अलिक छिर्किमिर्की हुँदो रहेछ। अनि भित्र त्यो पुरानो गुबामा चाहिँ किरा लाए बढी। र यो माटो अनुसार पनि हो कि माटो अनुसार चाहिँ जाँच्न पर्छ भनेर मैले कृषिमा धेरैपल्ट चाहिँ बल गरेँ। तर एकपल्ट सरले चाहिँ खै माटो लिएर आउनुहोस् भने, तर मैले माटो लिएर जाँदाखेरि उब्जै रहन्छन्। अब यो मार्केट नभएको कारणले चाहिँ पहिला यत्रो लियो, अहिले त के भनेर मार्केट नभएको कारणले जाँगर नलाद खेती हो। अब यसलाई चाहिँ अलिकति अलैँचीलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले अलैँचीको ग्रेडिङ सेन्टर देखि गत वर्ष पनि हामीले कार्यक्रम गऱ्यौँ। टोलमा चाहिँ त्यो भट्टीहरू बनाइदिएको छ। अब त्यसको अभियान अगाडि गइरहेछ। हाम्रो यो यात्रामा सहजीकरणका लागि फेज नेपालका अजिरकोट गाउँपालिका संयोजक रविन्द्र मिश्र र सहास नेपालका परियोजना अधिकृत सुजाता रेग्मी पनि सँगै छन्। हामीले रिपोर्टिङका लागि साधीगाउँबाट लामेगाउँसम्म पुग्नु छ। ग्रामीण सडकको यात्रा त्यति सहज छैन। कच्ची सडक छिचोल्दै अगाडि बढ्दा हाम्रो गाडीमा समस्या आयो। चालक पुष्कर खड्काले मर्मत गरेर गाडी केही समयपछि अलि माथि सजिलो ठाउँमा ल्याउने बताएपछि यही बेलामा संयोगवश बोलेरो जिप चलाउँदै आएका यी चालकको सहयोग माग्यौं। उनको गाडीमा हामी 4 जनालाई लामेगाउँ जाने बाटोसम्म पुर्याइदिए। लामेको काम सकिएपछि तेस्रो दिन हामी काप्रे धारापानी पुग्यौं। यो गाउँमा गुरुङहरूको बाक्लो बसोबास छ। स्थानीयले गाउँघरका सबै मानिस जमघट हुन सामुदायिक भवन बनाएका छन्। यो भवनमा उनीहरूका संस्कार र संस्कृति झल्किने परम्परागत सामग्री पनि राखेका छन्। पुर्खाहरूले वैज्ञानिक ढङ्गबाट बनाएका यी काठका सामानहरू वैज्ञानिक र वातावरण मैत्री छन्। यो भवन मैंने बनाउनेको उद्देश्य पहिला त हाम्रो आफ्नो जातीयताको संस्कृतिलाई लोभ भएको हुँदाखेरि एकै ठाउँमा बसेर यो संस्कृतिलाई एउटा जागरण बनाएर राखौँ भन्ने सोचले यो भवन बनायो। प्लास्टिकको थैलाहरू भएको थिएन र कुनै भी यस्तो बाल्टिनहरू बनाएको थिएन। त्यसको ठाउँमा चाहिँ हामीले चुयाको डालाहरू बनाएर चाहिँ अब पाथी डालोबाट लिएर हाम्रो 5-6 वा 7 पाथी जाने डालाहरू बनाउने र चलाउने चलन थियो। यात्राको अन्तिम दिन हामी सिरान डाँडासम्म पुग्यौं। सल्लाहको वन भएको सिरान डाँडा साँच्चै रमाइलो छ। यो अजिरकोट गाउँपालिकामा पर्ने अर्को रमणीय स्थल हो। यो समय ऐसेलु पाक्ने समय पनि हो। कंक्रिटको सहरबाट हरियाली ठाउँसम्म पुग्दा ऐसेलु चाख्ने मौका पनि मिल्यो। माथिबाट फर्किँदै गर्दा सिरान डाँडा बजार छेउमा नाचगान चल्दै थियो। स्थानीयहरू जमघट भएर परम्परागत तथा आधुनिक नृत्यसँगै गायनमा व्यस्त थिए। कोरोना कहरका बीच गरिएको यो यात्रा सुखद नै रह्यो। कोरोना संक्रमण र मृत्युदर बढ्दै जाँदा देशका विभिन्न स्थानमा निषेधाज्ञा लगाउने क्रम जारी छ। यसको पालना गरौँ।
घरमै बसौँ। अत्यावश्यक कामले बाहिर निस्कनु परे मास्क लगाएर मात्र निस्कौँ। सामाजिक दूरी कायम गरौँ। आफू बचौँ, अरूलाई पनि बचाउँ। आँखीजाल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी यसै मार्फत सुझाव र प्रतिक्रिया दिन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।